नेपालमा कोरोना भाइरस संक्रमणबाट फेरि एकजनाको मृत्यु भएको छ। कोरोनाबाट पाल्पा पूर्व खोला गाउँपालिका वडा नम्बर 1 सिलुवाका 40 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको हो। भारतबाट फर्केर पूर्व खोलाकै वडा नम्बर 2 जल्पा स्थित क्वारेन्टाइनमा बसेका ती पुरुषलाई स्वास्थ्य समस्या भएपछि तानसेन स्थित मिसन अस्पताल भर्ना गरिएको थियो। अस्पतालको आइसोलेसन कक्षमा उपचार गरिरहेको अवस्थामा उनको ज्येष्ठ 20 गते मृत्यु भएको थियो। उनको स्वाब परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै मुलुकमा कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 10 पुगेको छ। नेपालमा बिहिबार थप 334 जनामा कोरोना संक्रमण देखिएको छ। थप 334 जनामा कोरोना संक्रमित पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै मुलुकमा संक्रमितको सङ्ख्या 2634 पुगेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बिहिबार थप 12 जनाले कोरोना जितेर अस्पतालबाट घर फर्किएको पनि जानकारी दिनुभयो। यो सँगै मुलुकमा कोरोनालाई जित्नेको सङ्ख्या 290 पुगेको छ। युएईमा अलपत्र परेका 150 जनाभन्दा बढी नेपाली शुक्रबार पहिलो उडान मार्फत नेपाल आउँदैछन्। दूतावास युएई स्रोतका अनुसार शुक्रबार अति अलपत्र परेकाहरूको पहिचान गरी नेपाल ल्याइने तयारी गरिएको छ। यसैगरी प्राथमिकताको आधारमा भिजिट भिसा वृद्ध गर्भवती महिलालाई आगामी 8 तारिक नेपाल फर्काइने तयारी भइरहेको दूतावास स्रोतले जनाएको छ। दूतावासको जानकारी अनुसार युएईमा 50 भन्दा बढी नेपाली गर्भवती महिलाहरू उद्धारको पर्खाइमा रहेका छन्। युएईबाट नेपाल फर्कन चाहने नेपालीको सङ्ख्या भने 18,772 जना रहेको छ। उपत्यका स्थित 3वटै जिल्ला प्रशासन कार्यालयको संयुक्त बैठकले राजधानीमा लकडाउन खुकुलो बनाउन उपप्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC र उच्च स्तरीय समितिमा सिफारिस गरेको छ। राजधानीमा उद्योग व्यवसायीले लकडाउन अवज्ञा गर्न थालेपछि काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारी, 4वटै सुरक्षा निकायका जिल्ला प्रमुख तथा जिल्ला समन्वय समितिको आकस्मिक संयुक्त बैठक बसेको थियो। विद्यालय, विश्वविद्यालय, सिनेमा हल, पार्टी प्यालेस, हवाई सेवा, सभा सम्मेलन जस्ता क्षेत्रलाई पूर्ण रूपमा नियन्त्रण गरी अन्यलाई स्वास्थ्य सावधानी अपनाएर सञ्चालन गर्न दिनुपर्ने निर्णय भएको बैठकमा सहभागी एक अधिकारीले बताए। 3वटै जिल्ला प्रशासन सुरक्षा अधिकारी, स्थानीय तहका प्रतिनिधि सहितको बैठकले गरेको निर्णय CCMC र उच्च स्तरीय समितिमा पठाउन काठमाडौँ प्रशासनलाई जिम्मा दिएको छ। केही बेरमा 3वटै प्रशासनका तर्फबाट पारित भएको निर्णय अनुमोदनका लागि गृह मन्त्रालय मार्फत CCMC र उच्च स्तरीय समितिमा पठाइने ती अधिकारीले बताए। गत चैत्र 11 गतेदेखि लगाइएको लकडाउनका कारण अत्यावश्यक सेवा बाहेकका उद्योग, कलकारखाना तथा बजार पूर्ण रूपमा ठप्प छन्, जसका कारण सर्वसाधारणको रोजीरोटीदेखि ज्यालादारी मजदुर तथा स्वयं उद्योग कलकारखाना सञ्चालक पनि यसको मारमा परेका छन्। सुनसरीको धरानमा आगलागी हुँदा 2 जनाको जलेर मृत्यु भएको छ। धरान 15 साम्पाङ चोकमा रहेको नरबहादुर श्रेष्ठको घरमा आगलागी हुँदा आमा छोरीको जलेर मृत्यु भएको हो। मृत्यु हुनेमा 87 वर्षीय आमा धनकुमारी श्रेष्ठ र उनकी छोरी 52 वर्षीय सीता श्रेष्ठको मृत्यु भएको धरान प्रहरीले जनाएको छ। बिहिबार बिहान आगलागी भएपछि आमा धनकुमारी बाहिर निस्कन सफल भए पनि अपाङ्ग छोरी घरभित्रै चिच्याउन थालेपछि छोरीको उद्धार गर्न जाने क्रममा आगोको मुस्लोका कारण बाहिर निस्किन नसक्दा दुवै जनाको ज्यान गएको स्थानीयले बताए। आगलागीमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, धरान उपमहानगरपालिकाको 2वटा दमक, इटहरी नगरपालिकाको 1 दमकलले आगो नियन्त्रणमा लिएको थियो। स्थानीय तारा साक्यले खबर गरेको करिब 1 घण्टापछि मात्र दमकल आएका कारण ठूलो क्षति भएको गुनासो पोखे। प्रहरीले भने समयमै पुगे पनि क्षति हुनबाट बचाउन नसकिएको बताए। इलाका प्रहरी कार्यालय धरानका प्रहरी निरीक्षक हेमराज ओलीले आगलागी के कारण भयो र के कति क्षति भयो भन्ने यकिन जानकारी नभएको पनि बताए। आगलागीका कारण 2 जनाको मृत्यु भएको समेत बताए।
सरकारले 2.5 महिना लामो लकडाउन ज्येष्ठ 25 गतेबाट खुकुलो बनाउने भएको छ। आर्थिक गतिविधि ठप्प भएको र जनताको दैनिकी कष्टकर बनेको भन्दै आगामी आइतबारबाट लकडाउन खुकुलो बनाउने गरी सरकारले तयारी थालेको हो। कोरोना संक्रमणको उच्च जोखिम रहेका क्षेत्रलाई नखोल्ने, अत्याधिक संक्रमित भएको जिल्लाहरूमा लकडाउनै कायम राख्ने र कम संक्रमित भएका तथा संक्रमणको जोखिम कम रहेका क्षेत्रहरू खुकुलो बनाउने गरी छलफल अघि बढेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले जानकारी दिए। उनका अनुसार क्षेत्र विभाजन गरेर लकडाउन खुकुलो बनाउने कार्ययोजना बनेको छ। उच्च स्तरीय समन्वय समितिको बैठकले कार्ययोजनालाई अन्तिम रूप दिएर अब बस्ने मन्त्री परिषद बैठकले त्यसलाई पारित गर्नेछ। यसअघि वैशाख 26 गतेबाट लकडाउन खुकुलो बनाउने भनेर निर्णय भए पनि त्यो कार्यान्वयन हुन सकेको थिएन। उद्योग धन्दा खोल्ने भनिए पनि कसरी आवत गर्ने, मजदुरलाई कसरी सुरक्षित राख्ने लगायतका समस्याका कारण उक्त निर्णय कार्यान्वयनमा समस्या देखा परेको थियो। यसपटक यस्ता समस्याको समाधान हुने गरी कार्ययोजना बनाएको मन्त्री ढकालले बताए। रुकुम जिल्ला अदालतले रुकुम पश्चिमको चौजारी हत्याकाण्डमा पक्राउ परेका 18 जनालाई थप 10 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। 18 जनामा चौजारी 8 का ओडा अध्यक्ष डम्बर बहादुर मल्ल समेत छन्। जाजरकोटका 6 जना युवाको हत्या आरोपमा पक्राउ परेका उनीहरूलाई अनुसन्धानका लागि थप 25 दिन थुनामा राख्न माग गरिएको भए तापनि अहिलेलाई अदालतले 10 दिनको म्याद थपेको हो। घटनामा संलग्न रहेको आरोपमा किटानी जाहेरी परेका 2 जना भने अझै फरार छन्। उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। जाजरकोटबाट चौजारीमा रहेकी प्रेमिकासँग प्रेम विवाह गर्ने उद्देश्यले पुगेका नवराज विक सहित उनका अरू 5 जना साथीलाई 10 ज्येष्ठमा रुकुमको चौजारी नगरपालिका 8 को सोती गाउँबाट लखेटेर हत्या गरी भेरी नदीमा फालिएको उनीहरूमाथि आरोप लागेको छ। नदीमा बेपत्ता नवराज विक, टिकाराम सुनार, गणेश बुढा मगर, सन्दीप विक, लोकेन्द्र सुनार र गोविन्द शाहीको शव फरक फरक मितिमा फेला परेको थियो। घटनाको अनुसन्धानका लागि गृह मन्त्रालयले सहसचिव जितेन्द्र बस्नेतको संयोजकतामा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। नमस्कार। कोभिड-19 को दैनिक विवरण लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म उपस्थित छु। मेरो साथमा दिनेश श्रेष्ठ हुनुहुन्छ। आज जेठ 22 गते पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। पीसीआर विधिबाट गरिएका परीक्षणहरूको हालसम्मको कुल सङ्ख्या 84,134 रहेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 1,25,564 रहेको छ। गत 24 घण्टामा पीसीआर विधिबाट गरिएका परीक्षणहरू 3,867 र आरडीटी विधिबाट गरिएका परीक्षणहरू 5,185 छन्। प्रादेशिक विवरण दिन चाहन्छु। आरडीटी परीक्षण गरिएका सङ्ख्याको प्रादेशिक विवरण यस प्रकार छ। प्रदेश नम्बर 1 मा हालसम्म 12,749, प्रदेश नम्बर 2 मा 7,779, त्यसैगरी बागमती प्रदेशमा 26,051, गण्डकी प्रदेशमा 8,918, प्रदेश नम्बर 5 मा 29,296, कर्णाली प्रदेशमा 15,831 र सुदूरपश्चिम प्रदेशमा 24,940 वटा आरडीटी परीक्षणहरू भएका छन्। यसरी कुल सङ्ख्या आरडीटी परीक्षणको 1,25,564 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 मा 3,963, प्रदेश नम्बर 2 मा 22,419, बागमती प्रदेशमा 3,238, गण्डकी प्रदेशमा 4,297, त्यसैगरी प्रदेश नम्बर 5 मा 36,539, कर्णाली प्रदेशमा 32,565 र सुदूरपश्चिम प्रदेशमा 58,241 गरी कुल 1,61,262 जना व्यक्तिहरू क्वारेन्टाइनमा रहनुभएको छ। विभिन्न अस्पतालहरू र आइसोलेसन कक्षहरूमा रहेका सङ्क्रमितहरू जो उपचारको लागि हुनुहुन्छ उहाँहरूको विवरण दिन चाहन्छु। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 149 जना, प्रदेश नम्बर 2 मा
843 जना, बागमती प्रदेशमा 24 जना, गण्डकी प्रदेशमा 50 जना, त्यसै गरी प्रदेश नम्बर 5 मा 816 जना, कर्णाली प्रदेशमा 380 जना र सुदूरपश्चिम प्रदेशमा 73 जना गरी कुल 2335 जना संक्रमित व्यक्तिहरू आइसोलेसनमा उपचारको क्रममा देशभर रहनुभएको छ। डिस्चार्ज भएका व्यक्तिहरूको संख्या प्रादेशिक विवरण अनुसार दिन चाहन्छु। प्रदेश नम्बर 1 मा हालसम्म 48 जना, प्रदेश नम्बर 2 मा 119 जना, त्यसै गरी बागमती प्रदेशमा 32 जना, गण्डकी प्रदेशमा 3 जना, प्रदेश नम्बर 5 मा 79 जना, कर्णाली प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 7 जना गरी कुल 290 जना व्यक्तिहरू आजसम्म संक्रमणलाई जितेर निको भएर घर फर्किनु भएको छ। पछिल्लो अपडेट अनुसार 12 जना डिस्चार्ज हुनुभएको हो। उहाँहरू नारायणी अस्पताल वीरगञ्जबाट 5 जना जो 25 देखि 70 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ, उहाँहरू 9औं दिनमा अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। त्यसै गरी कलैया अस्पताल 12 बाट 7 जना डिस्चार्ज हुनुभएको छ। उहाँहरू 28 देखि 49 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। 10औं देखि 17औं दिनसम्मको अवधि अस्पताल बसेर डिस्चार्ज हुनुभएको हो। त्यसरी कुल डिस्चार्ज हुने व्यक्तिहरूको संख्या 290, जसमध्ये पुरुष 234 र महिलाको संख्या 56 रहेको छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। हाम्रो 2 वटा निशुल्क रूपमा डायल गर्न सक्ने नम्बरहरू छन् 1133 र 1115, जसमा गत 24 घण्टामा 1288 जनाले कल गर्नुभएको छ र उहाँहरूको कलको सम्बोधन मन्त्रालय र विभागबाट भएको छ। त्यसै गरी 2 वटा एप्लिकेसनहरू छन् हाम्रो। विशेष वेब पेज छ covid19.mohp.gov.np र मोबाइलमा एप्लिकेसन हाम्रो स्वास्थ्य नामको एप्लिकेसन यहाँले डाउनलोड गर्न सक्नुहुन्छ। यो 2 वटा एप्लिकेसनहरूमा आफ्नो स्वमूल्याङ्कन फारम भर्ने, यानि कि संक्रमित भए नभएको थाहा पाउनको लागि स्वास्थ्यको विवरण भर्नेको संख्या पछिल्लो 24 घण्टामा 373 जनाको छ। उहाँहरूमध्ये 1 जना सम्भावित संक्रमितको जोनमा, यानि कि रेड जोनमा पर्नुभएको छ। उहाँ सिराहाबाट हुनुहुन्छ। त्यसरी आजसम्म 61,537 जनाले यो फारम भरिसक्नु भएको छ भने 476 जना कुल रेड जोनमा परेको संख्या छ। त्यसै गरी संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। विभिन्न हामीले देशभर 21 स्थानमा यो टेस्ट हुन्छ PCR विधिबाट। विभिन्न प्रयोगशालाहरूमा भएका परीक्षणहरूको विवरण हामीलाई प्राप्त भएका छन्, जस अनुसार प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरिएको परीक्षणमा 1 जनाको पोजिटिभ आएको छ। उहाँ मोरङ सुन्दर हरैसाका हुनुहुन्छ, 24 वर्षीय पुरुष। त्यसै गरी नारायणी अस्पताल वीरगञ्जको प्रयोगशालामा गरिएको परीक्षणमा पनि 1 जनाको पोजिटिभ आएको छ। पर्सा पोखरियाका हुनुहुन्छ, उहाँ 15 वर्षीय किशोरी हुनुहुन्छ। त्यसै गरी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 18 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये झापा भद्रपुरका क्वारेन्टिनमा रहेका 3 जना व्यक्तिहरू 26 देखि 56 वर्षका पुरुषहरू हुनुहुन्छ। त्यसै गरी ताप्लेजुङका हाल भोक्राहा सुनसरी क्वारेन्टिनमा रहेका व्यक्ति हुनुहुन्छ। उहाँको थाई ठेगाना मात्र ताप्लेजुङ हो। उहाँ 1 जना हुनुहुन्छ, 25 वर्षीय पुरुष। त्यसै गरी मोरङको हाल भोक्राकै सुनसरीको भोक्रा क्वारेन्टिनमा रहेका 1 जना 30 वर्षीय पुरुषको पोजिटिभ आएको छ। त्यसै गरी सप्तरीका 13 जना व्यक्तिहरू जो राजविराजका, हनुमाननगरका, कनकालिनीका, छिन्नमस्ताईका र शम्भुनाथ क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू 17 देखि 48 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसै गरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला हेटौडामा गरिएको परीक्षणमा 9 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये 7 जना 12 आदर्श कटवालका हुनुहुन्छ। उहाँहरू 30 वर्षीय महिला 1 जना र 12 वर्षीय बालकदेखि 30 वर्ष उमेरका अन्य पुरुषहरू हुनुहुन्छ। त्यसै गरी सिन्धुली कमलामाईका 1 जना 23 वर्षीय पुरुष र रौतहट गुजराका 1 वर्षीय 18 वर्षीय पुरुष पनि पोजिटिभ
देखिनु भएको छ। त्यसैगरी पोखराको प्रयोगशालामा गरिएको परीक्षणमा 16 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये म्याग्दी मङ्गला गाउँपालिकाका 1 जना 19 वर्षीय पुरुष, त्यसैगरी बागलुङका निसीखोला बडीगाडका गलकोटका 10 जना हुनुहुन्छ। सबै जम्मा गरेर 33 वर्षीय 1 जना महिला सहित 16 देखि 33 वर्ष उमेरका अन्य 9 जना पुरुषहरू हुनुहुन्छ। त्यसैगरी पर्वतका 4 जना हुनुहुन्छ। उहाँहरू बिहादी गाउँपालिका र फलेवास नगरपालिकाका हुनुहुन्छ। 21 देखि 28 वर्षीय पुरुषहरू हुनुहुन्छ। त्यसैगरी स्याङ्जाका हुनुहुन्छ कालीगण्डकीका 1 जना 18 वर्षीय पुरुष। त्यसैगरी सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 3 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै डोटीका हुनुहुन्छ। दिपाल सिलगढीका पूर्वी चौकी गाउँपालिका 2टा गरेर 3 जना हुनुहुन्छ। 45 वर्षका 1 जना महिला र 22 र 27 वर्षीय 2 जना पुरुष हुनुहुन्छ। त्यसैगरी भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 42 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै बाँकेकै हुनुहुन्छ। नेपालगञ्ज उपमहानगरपालिका र जानकी गाउँपालिकाका हुनुहुन्छ। 42 जना जो 15 वर्षदेखि 35 वर्ष उमेरका व्यक्तिहरू सबै पुरुष हुनुहुन्छ। त्यसैगरी धुलीखेल अस्पतालमा गरिएको परीक्षणमा 17 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै कपिलवस्तु कृष्णनगरका हुनुहुन्छ। 17 देखि 52 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 15 जनाको पोजिटिभ आएको छ। सबै दाङ जिल्लाका हुनुहुन्छ। राजपुर गाउँपालिकाका, बगलाचुली गाउँपालिकाका, घोराई उपमहानगरपालिकाका र बबई गाउँपालिकाका गरेर 15 जना हुनुहुन्छ। उहाँहरूमध्ये 23 वर्षीय 1 जना महिला र 16 देखि 36 वर्ष उमेरका अन्य 14 जना पुरुषहरू रहनुभएको छ। त्यसैगरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 106 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये मुगु खत्याटका 1 जना 27 वर्षीय पुरुष, दैलेखका अन्य 105 जना हुनुहुन्छ। उहाँहरू नारायण देवलकट सोताका मन्टाकुरा र बस्कोट भगनीका हुनुहुन्छ। उहाँहरूमध्ये 5 वर्षीय बालिका सहित 32 वर्ष उमेरका 5 जना महिलाहरू र 4 वर्षीय बालकदेखि 55 उमेर समूहका अन्य 100 जना पुरुषहरू गरेर कुल 105 जना दैलेखका सङ्क्रमितहरू देखिनु भएको छ। कोशी अस्पतालमा गरिएको परीक्षणमा 5 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये झापा कस्नाकवलका 2 जना 17 र 25 वर्ष उमेरका पुरुषहरू, त्यसैगरी खोटाङ हलेसीका 3 जना 21 देखि 45 वर्ष उमेरका पुरुष हुनुहुन्छ। त्यसैगरी प्रादेशिक अस्पताल सुर्खेतमा गरिएको परीक्षणमा 8 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै दैलेखका हुनुहुन्छ। नारायण नगरपालिका र नौमुले गाउँपालिकाका 2 वर्षीय बालकदेखि 36 वर्ष उमेरसम्मका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु काठमाडौँमा गरिएको परीक्षणमा 93 जनाको पोजिटिभ आएको छ। उहाँहरू 12 महागढीमाई नगरपालिका, विश्रामपुर गाउँपालिका र सुवर्ण गाउँपालिकाका 5 जना हुनुहुन्छ। 19 देखि 32 वर्ष उमेरका पुरुषहरू। त्यसैगरी धनुषा जनकपुरका 6 जना हुनुहुन्छ। 30 वर्षीय महिला र 33 देखि 37 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कपिलवस्तुका ओडरी मावि र जनचेतना मावि यशोधरामा क्वारेन्टिनमा रहेका 12 जना हुनुहुन्छ। 26 वर्षीय 1 जना महिला र 21 देखि 48 वर्ष उमेरका पुरुषहरू अरू 11 जना हुनुहुन्छ। यसरी कपिलवस्तुमा 12 जनाको पोजिटिभ देखियो। त्यसैगरी महोत्तरीका 3 जना, उहाँहरू भङ्गा नगरपालिकाका 19 देखि 36 वर्ष उमेरका पुरुष हुनुहुन्छ। त्यसैगरी रौतहटका 64 जना हुनुहुन्छ। उहाँहरू स्थान गजराका, गढीमाईका र दुर्गा गाउँ भगवतीका हुनुहुन्छ। 6 महिने बालिका सहित 3 जना महिला हुनुहुन्छ। त्यसैगरी 8 वर्षीय बालक सहित 45 वर्ष उमेर समूहका अन्य 61 जना पुरुषहरू हुनुहुन्छ। त्यसैगरी सर्लाही, श्रीप्रावी, छोटोल, धबनियाका 3 जना हुनुहुन्छ। 19 देखि 40 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। यसरी कुल 334 जना नयाँ सङ्क्रमित
पछिल्लो तथ्याङ्क अनुसार थप हुनुभएको छ। उहाँहरूमध्ये 319 जना पुरुष र 15 जना महिला हुनुहुन्छ। यससँगै देशभरको कुल सङ्क्रमितको सङ्ख्या 2634 पुगेको छ, जसमध्ये पुरुषहरू 2450 र महिला 184 जना हुनुहुन्छ। सङ्क्रमितहरूको हालसम्मको तथ्याङ्क प्रादेशिक विवरणमा दिन चाहन्छु। प्रदेश नम्बर 1 का 12 जिल्ला समेटिएका छन्, जसमा 197 जना हालसम्म सङ्क्रमितको सङ्ख्या रहेको छ। त्यसै गरी प्रदेश नम्बर 2 का सबै 8 जिल्ला समेटिएका छन्, जसमा हालसम्म 963 जनाको सङ्क्रमितको सङ्ख्या छ। बागमतीका 12 जिल्लामा 59, त्यसै गरी गण्डकीका 7 जिल्लामा 53, त्यसै गरी प्रदेश नम्बर 5 का 11 जिल्लामा 898, कर्णालीका 6 जिल्लामा मुगुसहित 383 जना र सुदूरपश्चिमका सबै 9 जिल्लामा 81 जना गरी 2634 जना कुल सङ्क्रमितको देशभरको सङ्ख्या रहेको छ भने जिल्लाको सङ्ख्या 65 पुगेको छ। त्यसै गरी आज भर्खरै प्राप्त समाचार अनुसार फेरि एउटा दुःखद खबर छ। पाल्पाको पूर्व खोला गाउँपालिका सिलुवाका 45 वर्ष उमेरका पुरुष जो भारतबाट 5 दिन अगाडि आउनुभएको जानकारी हामीलाई प्राप्त भएको छ। उहाँ क्वारेन्टिनमा रहनुभएको थियो, स्थानीय क्वारेन्टिनमा। उहाँलाई स्वास्थ्यमा गडबडी, श्वास प्रश्वास सम्बन्धी समस्या आएपछि पाल्पाको मिसन अस्पतालमा भर्ना हुनुभएको थियो 3 दिन अगाडि र उहाँको मृत्यु 20 गते भएको हो हामीलाई प्राप्त जानकारी अनुसार र उहाँको स्वाब सङ्कलन गरिएको थियो र उहाँको स्वाबको परीक्षण पोजिटिभ आएको छ। यो सँगै मृत्यु भएका व्यक्तिहरू जो पोजिटिभ कोभिड-19 को पोजिटिभ सङ्क्रमण थियो सङ्ख्या 10 पुगेको छ। केही निर्णयहरू सुनाउन चाहन्छु। अब देशमा सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढिरहेको अवस्था, मृत्युको खबर पनि नचाहँदा नचाहँदै बढिरहेको अवस्थामा हामीले एउटा हेल्थ सेक्टरको इमर्जेन्सी रेस्पोन्स प्लान बनाएका थियौँ जो यो कोरोना पेन्डेमिकसँग सम्बन्धित थियो। त्यसमा करिब 2000 भन्दा बढी एक्टिभ सङ्क्रमितहरू भएको अवस्थामा पब्लिक हेल्थ इमर्जेन्सी घोषणा गर्न सकिने भनेर त्यहाँ राखिएको थियो। त्यही अनुरूप हामीले छलफल पनि चलाइरहेका पनि छौँ र यसको लागि मन्त्री परिषदबाट यो एप्रुभ हुनको लागि प्रस्ताव लैजाने भनेर निर्णय गरेका छौँ। प्रस्ताव स्वीकृति भइसकेको छैन, प्रस्ताव जाँदैछ। त्यसै गरी सङ्क्रामक रोग ऐन 2020 अनुसार यो आदेश जारी गर्न अधिकारी तोक्नुपर्ने हुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवलाई तोक्नलाई पनि प्रस्ताव गर्नुपर्छ भन्ने हाम्रो कमिटीले निर्णय गरेको छ। त्यसै गरी यो विभिन्न सहायताहरू लिनको लागि सहज हुने हेतुले एउटा कार्यविधि, स्वास्थ्य सहायता सामग्री स्वीकार गर्ने कार्यविधि जो कोभिड-19 का सामग्रीहरू विभिन्न सङ्घ संस्था व्यक्तिहरूले र देशहरूबाट पनि प्राप्त हुन्छ, त्यसको लागि एउटा कार्यविधि बनाउने र स्वीकृत गर्ने प्रावधान राखेका थियौँ। त्यो अनुसार हामीले यो मापदण्ड चाहिँ बनाएका छौँ, जसमा सहायता सामग्रीको गुणस्तर कस्तो हुनुपर्ने, सहायता सामग्रीको पूर्णता यानि कि कुन सामग्री कति परिमाणमा त्यसको लागि चाहिने, कतिपय अवस्थामा कसैले केही मसिन दिएपछि त्यो मसिनमा लाग्ने रिएजेन्टहरू, त्यस मसिनका पार्ट पुर्जाहरू नहुने हामीलाई समस्या भइरहेको थियो। सबै सामग्रीहरूको पूर्णता होस्। त्यसै गरी सहायता सामग्रीको मर्मत सम्भार पनि सम्बन्धितले केही हदसम्म हेरिदिनुपर्ने, वारेन्टी पिरियडसम्म भन्ने कुरादेखि लिएर कसरी उपयोग गर्ने, कसरी वितरण गर्ने, त्यसको मात्रा कति हुनुपर्ने,
कति सङ्ख्यामा हामीले त्यो लिनुपर्नेदेखि लिएर भन्सार छुट लगायतकामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सहजीकरण गर्ने समेत प्रावधान राखेर त्यो मापदण्ड चाहिँ तयार भएको जानकारी म गराउन चाहन्छु। यसले हामीलाई प्राप्त हुने सामग्रीहरूको गुणस्तर, यसको चाहिँ वितरण र यसको उपयोगमा सहजीकरण ल्याउनेछ। त्यसैगरी अन्तिममा एउटा अर्को पनि अनुरोध गर्न चाहन्छु। हामीले बारम्बार सुन्दै आएका छौँ, स्वास्थ्यकर्मी चिकित्सकहरूलाई कतिपय बेला डेडाबाट निकाल्ने, कतिपय बेला बाटोमा खान तलासी गर्ने, मनोबलहरू गिराउने काम र उहाँहरूको सुरक्षा नहुने र हालै अब नेपाल मेडिकल कलेज जोरपाटीको इमर्जेन्सी विभागमा कार्यरत चिकित्सकमाथि भएको आक्रमणदेखि लिएर डोटीमा भएको, रौतहटमा क्वारेन्टिन स्थलमै भएको आक्रमण स्वास्थ्यकर्मीमाथि भएको, यस्ता कुराहरू बारम्बार पढ्न सुन्न परेको छ। यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई यो विषयको गम्भीर ध्यानाकर्षण भएको छ। हामीले त्यसमा धेरै दुःख व्यक्त गर्छौँ। हालसम्म सङ्क्रमितहरूको र अन्य अस्पतालहरूमा जसमा कोभिड-19सँग सम्बन्धित व्यक्तिहरूलाई उपचार, निगरानी गर्ने कार्यमा, नियन्त्रण र रोकथामको कार्यमा खटिनुभएका चिकित्सक, स्वास्थ्यकर्मी, नर्सेजहरू 14 जना सङ्क्रमित भइसक्नु भएको अवस्था छ। त्यो हिसाबले हामीले अझ बढी मनोबल बढाउने कार्यहरू गर्नुपर्नेमा यस्तो कार्यहरू हुनु अत्यन्त दुःखद कुरा हो। त्यसै सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट विभिन्न सम्झौताहरू र विभिन्न निर्णयहरू भएका छन्। जस्तै विभिन्न यो जसमाथि आक्रमण भयो, जहाँ आक्रमण भयो त्यस्तो व्यक्तिहरूलाई पहिचान गरेर कानुनको दायरामा यथाशीघ्र ल्याउने, 3 दिनभित्र कारबाहीको दायरामा ल्याउन गृह मन्त्रालयलाई अनुरोध गर्ने। त्यसैगरी विभिन्न अस्पतालहरूमा CCTV फुटेज गायब भएको घटना, त्यसलाई कसरी गर्न सकिन्छ, कसरी त्यो अनुसन्धान गर्न सकिन्छ, त्यो अनुसन्धान गर्ने, घटनाको विवरणहरू, प्रमाणहरू मेट्ने प्रयास भएमा त्यो कदापि हुन नदिने, कानुन बमोजिम यो त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर कानुनको दायरामा ल्याउने, यो 3 दिनभित्र गर्नको निम्ति गृह मन्त्रालयलाई अनुरोध गर्ने। त्यसैगरी यो स्वास्थ्य संस्थाको सुरक्षा, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 जुन बिना धरौटी जेल चलान गर्ने जेल विदाउट बेलको मर्मको अवधारणा समाविष्ट गरी मन्त्री परिषदको मिति 2076 को चैतको 22 गते भएको निर्णयमा सुरक्षा, यो स्वास्थ्यकर्मीको सुरक्षा सम्बन्धी जुन व्यवस्था भएको छ त्यसलाई पनि समेटेर यो चालु संसद अधिवेशनमा पेश गर्ने हामीले निर्णय पनि गरेका छौँ। र यो विभिन्न घटनाहरूमा के भएको हो भनेर त्यसको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आन्दोलनरत चिकित्सक र सरोकारहरूको सबैको सहभागितामा 7 दिनभित्र समिति गठन गरेर उक्त समितिको प्रतिवेदनको आधारमा विभिन्न कार्यहरू अगाडि बढाउने पनि निर्णय गरेको छ। र आजै मन्त्रालयबाट, मान्य मन्त्रीज्यूबाट यो पहल हुने प्रतिबद्धता पनि जाहेर भएको छ। यो मैले अपडेट गराउन चाहन्छु। र यस्तो स्थितिमा हामी सबै स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू, नर्सेजहरू जो अग्रपन्थीमा खटिएका छौँ र अरू व्यक्तिहरू पनि जो चाहिँ यो कार्यमा खटिनु भएको छ, कोभिड-19 को नियन्त्रण र रोकथामको कार्यमा, कसैले पनि उहाँहरूमाथि हुलहुज्जत गर्ने, आक्रमण गर्ने र मनोबल गिराउने काम, दुर्व्यवहार गर्ने काम हुनु हुँदैन। बरु केही कुराहरू छन् भने हामीले बसेर समाधान गर्न सक्छौँ। कानुन छ देशमा, कानुन अनुसार काम गर्न सक्छौँ। त्यो हिसाबले सबैले यो विधिको शासन को पालना गर्न र यस्तो महामारीको बेलामा खास गरी स्वास्थ्यकर्मी, चिकित्सक, नर्सेजहरूलाई कुनै पनि हिसाबले मनोबल गिराउने कार्य नगर्नुहुन। किन भन्दा हामीले बारम्बार भनेका छौँ, यहाँहरू अहिले सबै हिसाबले, सबै किसिमले, सबै वर्गले, सबै हामी जुन समूहमा छौँ सबै समूहले सहयोग गर्ने भनेकै अहिले अग्रपन्थीमा रहेर खटिनुभएका, यो कार्यमा खटिनुभएका व्यक्तिहरूलाई सहयोग गर्ने नै हो। त्यो हिसाबमा कार्य गरिदिनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दै
मन्त्रालयको तर्फबाट म आजको अपडेट यहीँ अन्त्य गर्छु। नमस्कार।